तननी तोय त फाइदा वो बेफाइदा दौनी उसबेन जिसा जिगो कला जिगो संस्कृति जिगो भाषा सदा मकातेमा ढिवे उद्देश्य सहित जिगो त्वा यो संरचना गठिकी यसले सोका छ नगरे दुनी 45 तोा ढासन तोा यो मंका गुठी हैसियत जिसा जब समाज देखु चाहिँ निसे छौ संरचना सोका छ 40 तोा दैबडी परिभाषा तनिन तोा न छौ ला तनिन तोा गाडे बडी जनसंख्या कमजी फु तर संस्कृति सम्पदा भाषा सदा मकातेमा रगा न्याब्ले न्यने पलाला अर्जो कारण झिसा जीव कला संस्कृति बचाया ढाढा जिमी ल्युन लागि बडेको राज्य स्तर याना छौ त थियो छौ वैकल्पिक रूपमा छप छदिन ने जिबी छौ नो संस्कृति यो बोजमको प्लावे मतलब त सास छ मकाटेमा जिबी दियामा लगाठो अभियान चाहिँ सुरु कटा मस्तिदा सेनु सेनाटु मापिन्दा सेनु से पाचा थाया थाको जुला मला तर मापिन्सा नाटु मापिन्दा सेनु टाइपले एकदमै गौरव जिता एकदमै गौरव लगे जुगा मापिन्सा जी सेनिबले ढिमे पेखा सेनिबले चाहिँ 6 महिना लगे जु धास चाहिँ मापिन्दा सेनिले चाहिँ 6 महिना अपटी ढिमे पेखा 1 महिना जी मापिन्दा सेनुपटी खटाइ जिता एकदमै गौरव लगे जुगा छौ ख चाहिँ छोरा चाहिँ मापिन्दा चाहिँ छौ एकदमै डर चिन्ता दु छोरा चाहिँ बहुमत जुल जे तन्नी टवाए बहुमत पनि जुल मलाई एम त चाहिँ डर चिन्ता रह्यो वे खाली लाज चाहिँ माने जी मजे मलाई जे मापी ख लाज जुल चाहिँ छुए सेका क्याफे म खुजिसा चाहिँ मलाई जिसा मन इच्छा दस चाहिँ न्यावे चीज जुसा नाटो से क्याफे रे चाहिँ मापिङ के डोज या चाहिँ थौ मापिन्छ चाहिँ थौ थो जी 1 महिना जुन प्रशिक्षण बिया चाहिँ मापिन्छ सेका बिल वे जित एकदमै तरौ गौरव एकदमै ठिक
टेक्नोलोजी झाबला ठो नेवाटे गर्व ख सांस्कृतिक दियो चाहिँ नापाने पुर्खन है चले जा चौपडी ख र टनिटवार हो चाहिँ नापान है चाहिँ मचान है चाहिँ संस्कृति जगन एना वा चौपडी बुढा पाकटे छ चाहिँ नाप ठ मचमले चाहिँ यो कोछु र वेकअप छ याना वा चौपडी वेकअप नु छोले चाहिँ जिमी सांस्कृतिक कवन है चाहिँ बालगाउन मा टिसलाक मार गाडी बि जिमसन सांस्कृतिक सेकान वा न खट वे कर्मे चाहिँ ठुङ्ने बुढो त मर्याउ छोले चाहिँ सांस्कृतिक लोमो थे ज्याउ कारण हैन ठुङ्ने वा चाहिँ जुन ल्याम्टेसन सांस्कृतिक जुन कार्यक्रम यहाँको निम्ति 4 बिना गरेका जुन कार्यक्रम यबल उके लागि तर्ने सहकारी त एकदम लुमकाडीले लुमका ल उके तर्ने सहकारी पाखे चाहिँ जुन थो सांस्कृतिक वो सामाजिक कार्यक्रम याद चाहिँ यहाँले यानी वया जुन गाडी पनि भन्छ र त्यो चीज कार्यक्रम हमेशा सहकारी पाखे चाहिँ टोले चाहिँ मको टोले सदस्य जुन जपिन र यहाँको थियो कार्यक्रम संस्कृतिको नेपाली जगन यहाँको नीति त्यो चाहिँ कार्यक्रम यहाँ लगाएर छ तर्ने सहकारी यहाँले यानी वया जुन र त्यो किसिममा चाहिँ हमेशा थियो चीज कार्यक्रम यहाँका उनमा संस्कृति बचाउने नि संस्कृति नाममा चाहिँ नेपाली बचाइरहनु मार गाडी भने उद्देश्य चाहिँ सहकारी यहाँ खट